पछिल्लो जनगणना अर्थात 2078 सालको राष्ट्रिय जनगणना अनुसार नेपालमा पुरुषको तुलनामा महिलाको जनसङ्ख्या बढी छ। कुल जनसङ्ख्या 2,91,92,480 रहेकोमा महिला करिब 6 लाखले बढी छन्। मुलुकको समग्र जनसङ्ख्यामा महिला बढी हुँदा मध्य प्रदेशमा भने पुरुषको तुलनामा महिलाको सङ्ख्या कम छ र नयाँ जन्मने शिशुमध्ये पनि छोरीको सङ्ख्या कम हुँदै गएको छ। मुलुकको जनसङ्ख्याको आँकडा भन्दा मधेसको आँकडा किन फरक? मधेसमा छोरीलाई हेर्ने दृष्टिकोण नै फरक भएको हो कि मधेसमा छोरी जन्माउन नचाहने प्रवृत्ति बढेको हो? यी र यस्तै विषयमा कुरा गर्न आज हामीसँग सत्य निरूपण तथा मेलमिलाप आयोगकी पूर्व सदस्य एवं त्रिभुवन विश्वविद्यालयकी उप प्राध्यापक मञ्चला झा हुनुहुन्छ। मञ्चलाजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईँ सबभन्दा पहिले नेपाली महिला, यसमाथि पनि मधेसकी छोरी, तपाईँले आफूलाई कहाँनिर पाउनुहुन्छ समाजमा? म समाजको एउटा आत्मविश्वासी, स्वावलम्बी, कर्तव्यनिष्ठ, आत्मनिर्भर महिलाको रूपमा आफूलाई पाउँछु र म जुझारु छु। सकारात्मक सोच भएकी महिलाको रूपमा आफूलाई म स्थापित गरेको छु यो समाजमा। अब जसरी अहिले हामीले भर्खरै एउटा आँकडा पढ्यौँ होइन, त्यसमा चाहिँ समग्रमा चाहिँ मधेसमा समग्रमा हेर्दाखेरि चाहिँ नेपालको जनसङ्ख्यामा चाहिँ पुरुषहरूको तुलनामा महिला धेरै छन् होइन। 60 अब मधेसमा चाहिँ के छ भने छुट्टै एउटा आँकडा छ, 50.1% पुरुष छ भने महिलाको सङ्ख्या चाहिँ 39.9% छ। अब मधेसमा यो फरक विशेषता किन? अब यस्तो छ, यसमा धेरै कारणहरू छन् होइन। अब जस्तै 2068 जनगणनामा महिलाको सङ्ख्या बढी थियो, अहिले किन कम भयो भने यसका पछाडि चाहिँ सामाजिक कारण छन्, सुरक्षाको चुनौती छ, त्यसपछि तपाईँको कानुन जस्तै गर्भपतनको कानुन आएर पनि हो, र अर्को चाहिँ सबभन्दा ठुलो कारण वैदेशिक रोजगारको हो। अब यसमा कसरी जान सकिन्छ भने म बताउँछु तपाईँलाई। सामाजिक कारण यस कारण किनभने एक त महिला, अर्को मधेसी, उसलाई समाजमा एउटा एक प्रकारको चुनौती, समाजसँग पनि परिवारसँग पनि र राज्यसित पनि चुनौती एउटा त्यो देखिन्छ। अर्को कुरो कस्तो छ भने हाम्रो समाजमा छोरा र छोरी बिचको जुन विभेद छ त्यो चाहिँ पुरै देशमै कायम छ होइन। त्यो हाम्रो हरेक समाजमा छ, पहाडी समाजमा पनि छ, मधेसी समाजमा छ, हिमाली समाजमा छ, र मैले यसो हेर्दा त यो विश्वव्यापी रूपमै छ वास्तवमा। र कस्तो छ भने एउटा वंशावली प्रवृत्ति जुन छ हाम्रोमा, छोरा नपाए त वंश वृद्धि हुँदैन, त्यसले गर्दा पनि छोरालाई अलिक बढी चाहिँ सम्मान दिने, छोरालाई अलिकति बढी प्रायोरिटी दिने हाम्रो समाजमा त्यो व्याप्त नै छ। र त्यसले कस्तो भयो भने छोरी जन्मे पनि सक्षम भए पनि त्यसलाई चाहिँ अलिकति ओझेलमा पर्नुपर्ने अवस्था अझै कायमै छ, एउटा त्यो कारण देख्छु म। अर्को कारण तपाईँलाई मैले भने सुरक्षाको चुनौती। अब सुरक्षाको चुनौती अहिले हेर्नुहोस्, 5-10 वर्षका बालिका पनि बलात्कृत हुने अवस्था छ देशमा, पुरै देशको यदि तपाईँले हेर्नुहुन्छ भने। अब मधेसमा यो महिलालाई झन् सुरक्षा चुनौती बढी छ। किन छ भने तपाईँ हेर्नुहोस्, मधेसका जिल्लाहरू जुन छ त्यसबाट सबभन्दा बढी चाहिँ तपाईँको रेमिट्यान्स प्राप्त भइरहेछ देशलाई, किनभने वैदेशिक रोजगारमा युवाहरू बढी गएका छन्। अब वैदेशिक रोजगारमा गएका युवाहरूको श्रीमतीहरूले यहाँ बच्चा जन्माउँदा, अब छोरी जन्मियो भने त्यसको सुरक्षा घरमा कसले गर्ने? गार्जियन छैन नि त घरमा, त्यो पनि एउटा छ नि चुनौती होइन। अब अर्को कुरो के भयो भने हामी कहाँ जुन अहिले कानुन छ गर्भपतन सम्बन्धी कानुन, त्यसलाई त अब कानुनी रूपमै मान्यता पायो होइन, यो सुरक्षित गर्भपतनको कानुन जुन 2002 आयो सन् होइन। त्यसले गर्दा के भयो भने महिलाहरूले अब लिङ्ग पहिचान गर्छन् र त्यसले के गर्छ भने गर्भपतन गर्छ। तर हाम्रोमा त लिङ्ग पहिचान गर्नलाई त त्यसले प्रतिबन्ध लगाएको छ नि त कानुनले। त्यो तपाईँले ठिक भन्नुभयो, कानुनले गर्भपतनलाई यो रोके पनि तपाईँ त्यो कहाँ कहाँ त्यसको ऊ भएको छ हेर्नुहोस् न, तपाईँ अनुसन्धान कहाँ भएको छ? भएको छैन नि त। प्राइभेट क्लिनिकहरूमा गएर कसले ऊ गरेको छ र त्यसमा त बढी, अब जब तपाईँको गर्भपतन बढी भइरहेछ भने त्यो गर्भपतन बढीमा लैङ्गिक दृष्टिकोणले हेर्दा महिला बढी हुन्छ निश्चित रूपमा। त्यसमा यदि छोरी छ गर्भमा, शिशु छ भने त्यसको गर्भपतनको सङ्ख्या बढी होला। तपाईँ आँकडा हेर्नुहोस् अहिले होइन, मैले यस्तो आँकडा हेर्दा त यो स्वास्थ्य मन्त्रालयले गरेकोमा 80,000-90,000 वर्षको गर्भपतन, यो त एउटा अथेन्टिक रेकर्ड हो। यी बाहेक पनि कति होला कति होला, र त्यसमा तपाईँ हेर्नुहोस् छोरा गर्भमा भयो भने गर्भपतन त गराउँदैन नि महिलाहरूले पनि, यो त हाम्रो समाजको एउटा विकृति भनौँ या मनसाई नै त्यस्तो छ। त्यसले गर्दा पनि मधेसमा यो
बढी देखिएको मधेसमा यो चेतनाको स्तर वृद्धि गर्न नसक्नुको कारण के त अब यसमा पनि सबभन्दा पहिला ठुलो कुरा शिक्षा हुन्छ हेर्नुस् अब शिक्षाको कमी अब हाम्रो समाज कस्तो भयो भने छोरालाई बढी शिक्षाको उसमा दिने छोरीलाई कम यद्यपि अहिले चाहिँ बढी भइरहेछ हामी जुन परिवेशमा हुर्क्यौँ त्यो भन्दा अहिले धेरै परिवर्तन भएको छ अब अहिले कस्तो भने छोरीहरू पनि डक्टर इन्जिनियर या भनौँ प्रोफेसर धेरै भइरहेछ हाम्रो समाजमा मधेसी समाजमा पनि किन भयो भने शिक्षाले गर्दा तर यो अब अहिले त्यसमा पनि समुदायगत रूपमा हेर्दा अब जस्तै दलित समुदाय छन् अथवा भनौँ पिछडा वर्गहरू छन् त्यसमा त अलिक चेतनाको अभिवृद्धि हुन अलिक समय लाग्छ नि र तपाईँको वैदेशिक रोजगारमा जाने जुन युवा पुरुषहरू छन् त्यो पनि कुन समय समुदायबाट बढी बिलङ गर्छ त्यसले पनि यो आँकडालाई देखाएको होला अब त्यो बिलङ गर्ने जुन समुदाय छ त्यो बाहिर गइरहेछ होइन किनभने त्यसमा फेरि पुरुष वर्ग पनि 10 कक्षा पढेर 12 कक्षा पढेर उसमा जाने वैदेशिक रोजगारमा र महिलाहरू त अझै पनि भनौँ 10 क्लास पास गर्न पनि गाह्रो छ महिलाहरूलाई अब किन यस्तो सोच छ समाजमा भने छोरी भनेपछि अब घरको काम छोरी भएपछि अर्कोको घरमा जाने अब यसले धेरै पढेर के गर्ने यो समुदायगत रूपमा तपाईँलाई म भन्दैछु अब जस्तै त्यहाँका उच्च जातहरूमा त्यो कुरा अलिक कम छ र यदि तपाईँले पिछडा वर्ग दलित समुदायहरूमा हेर्नुभयो भने त्यो बढी छ त्यो चेतनाको स्तर अब कसरी वृद्धि गर्ने त्यो सबभन्दा ठुलो कुरो हो अब यसको लागि राज्यले के गर्दैछ होइन त्यसपछि त्यहाँबाट बिलङ गर्ने तपाईँको सांसदहरू होइन मधेसी दलहरू त्यसले के गर्दैछ त त्यसमा पनि हामीले ध्यान दिनु आवश्यक छ अब अघि तपाईँले भन्नुभयो जुन वैदेशिक रोजगारीमा जाने गार्जियनसिप छैन त्यस त्यही भएर त महिलाहरू अलिकति छोरी जन्माएपछि कसरी हेर्छ भन्ने एउटा सुरक्षाको पाटो केलाउनु भयो अब त्यो सुरक्षाको पाटो केलाउँदाखेरि किन महिलाले चाहिँ आफ्नो बच्चालाई सुरक्षित तवरले हेर्न सक्दैन कि होइन यस्तो जति जे गरे पनि हाम्रो त एउटा के छ भने प्राकृतिक रूपमा महिला भनौँ हामी कमजोर त छैनौँ तर कोमल त छौँ त्यो मान्नै पर्छ हामीलाई एउटा पुरुषको तुलनामा महिलाले त्यो काम गर्न सक्दैन जो पुरुषले गर्छ निश्चित रूपमा हामी एकाडेमिक रूपमा हामी सबल हुन सक्छौँ तर हामी शक्ति प्रदर्शनको रूपमा यदि हामी हेऱ्यौँ भने शक्तिको यदि त्यो नभएको भए आज महिलाहरू किन यति बलात्कृत हुन्थे होइन त्यसले यो चुनौती त छँदैछ हामीसँग नि त्यसैले तपाईँको त्यो सबलताको दृष्टिकोणले यसमा त मानसिकता परिवर्तन चाहियो नि त्यसपछि महिलाहरू बोल्ड रूपमा अगाडि बढ्छन् होइन आफ्नो छोरीको गर्न सक्छन् सुरक्षा तर तपाईँको एक्लै घरमा यदि महिला छ उसको मानो 2 छोरी छ भने त्यसलाई गाह्रो छ समाजमा त्यो कुनै पनि समाजमा गाह्रो छ मधेसी समाजमा त छन् गाह्रो हुने कुरै भयो नि होइन त्यसले गर्दा पनि यो चुनौती देखिएको हो जस्तो लाग्छ अब यो आँकडा हेर्दाखेरि अबको 20 वर्षपछि चाहिँ एउटा महिलाले 100 महिलाको विवाह हुँदा चाहिँ 10 देखि 12 पुरुषले आफ्नो जोडी नभेटाउन सक्छन् भनेर भनिरहेको छ होइन त्यो तथ्याङ्क पनि आइरहेको छ तर योसँगै अब अहिले देखिन थालेको जुन यो महिला पुरुषको जन्मदर बढेको अन्तरले चाहिँ जोखिम भएन र भविष्यमा सङ्केत निश्चित रूपमा जोखिम देखिन्छ अब तपाईँ यदि आँकडा हेर्नुभयो भने समग्र मधेस प्रदेशमा 118 यदि पुरुष छन् भने 100 महिला यो त भयो 18 धनुषा जिल्लाको मात्रै तपाईँले हेर्नुभयो भने 133 पुरुष छन् भने महिला 100 भनेपछि यहाँ सबभन्दा बढी तपाईँले अध्ययन गर्नुभयो होला सबभन्दा बढी डिफ्रेन्स धनुषा जिल्ला अब मैले अघि नै भने धनुषा जिल्ला किनभने रेमिट्यान्समा नम्बर 1 जिल्ला वैदेशिक रोजगारमा जाने युवाहरू सबभन्दा बढी कहाँ छन् धनुषा जिल्लाको त त्यसले गर्दा तपाईँको यो 33 को फरक भयो अब यसले गर्दा त लैङ्गिक जुन छ एउटा हाम्रो सन्तुलन त्यसमा त धेरै ठुलो असर पर्नेवाला छ भविष्यमा होइन भोलि गर्दा यस्तो हुन्छ केटाहरूलाई चाहिँ केटी नै पाउन गाह्रो भयो बिहाको लागि होइन अब यो कुरो चाहिँ नेपालमा हिजोसम्म व्याप्त थिएन विदेशका अन्य राष्ट्रहरूमा छ यो कुरा होइन तर हाम्रोमा त यो थिएन तर मलाई लाग्छ भविष्यमा यो चुनौती हामीले खेप्नुपर्ने हुन्छ अब यसमा कस्तो छ भने धेरै कारण अरू पनि छन् जस्तै अहिले 1 देखि 2 मात्रै सन्तान जन्माउने होइन पहिला 2 भनौँ न हाम्रो पालोमा हामी 4-5 हुन्थ्यौँ होइन तर अहिले त कस्तो भयो 3 2 2 अहिले 1 झऱ्यो
अब त्यसमा पनि फेरि तपाईले एउटा कुरा के हेर्नुस् भने यो जुन यो यौवनको उर्वर काल भन्छौँ हामी होइन जुन कालमा बढी चाहिँ यो फर्टिलिटी रेट उत्पादकत्वको जुन दर छ जुन बढी हुन्छ त्यो बेलामा युवाहरू त विदेशमा छन् अब उसको फ्यामिलीसँग उसको सम्पर्क छैन होइन दाम्पत्य जीवन सुखद छैन र त्यसले चाहिँ जुन उमेरमा बच्चा जन्माउनु पर्ने हो त्यो उमेरमा बच्चा जन्माउन सकेन ओके र बच्चा जन्माउन नसकेपछि कस्तो हुन्छ भने अब अहिले महिलाहरू हेर्नुहोस् म यसरी बताउँछु तपाईँलाई जस्तै पहिला थियो 15-20 वर्षमा बिहा गर्ने छोरीको पछि भयो 20-25 अहिले 25-30 ओके अब 30 वर्षमा यदि छोरीको बिहा भइरहेछ भने उसले बच्चा जन्माउँदै जन्माउँदा 35 लाख अब उसले कसरी 2-3 बच्चा जन्माउने एज एज बार त छ यो त प्राकृतिक एउटा ऊ हो नि गुण हो नि होइन त्यसले कस्तो हुन्छ भने जन्माउने एउटै सन्तान तर एउटा सन्तान भएपछि के जन्माउने छोरा त्यसैले छोरी यदि छ भने त्यसलाई बरु एबर्सन गराउने त्यस्तो पनि सोच देखिरहेछु समाजमा त्यसले गर्दा पनि छोरीको सङ्ख्या कम भएको हो र यसले तपाईँको तपाईँले भने जस्तै लैङ्गिक असन्तुलन भविष्यमा बढ्ने धेरै ठुलो चुनौती देख्छु म पनि है अब कतिलाई थाहा नहुनसक्छ यो लैङ्गिक अनुपातमा विचलन भन्ने जुन यो शब्द छ नि आम मानिसले बुझ्दै गरी भनिदिनुहोस् न यो लैङ्गिक अनुपातमा विचलन भन्नाले के लैङ्गिक अनुपातमा विचलन भनेको जस्तै पुरुषको सङ्ख्यामा महिला बढी हुनु अथवा महिलाको सङ्ख्यामा पुरुष धेरै हुनु जब कुनै पनि समाजमा अब यो यो जुन छ एउटा मिनिमम जुन रेट हुन्छ त्यो कस्तो छ 100-105 जस्तै कुनै समाजमा यदि पुरुष 105 छ र महिला 100 छ अथवा महिला 105 छ र पुरुष 100 छ भने त्यो लैङ्गिक सन्तुलन मानिन्छ यो युएनको पनि एउटा उसले देखाएको छ है तर यदि तपाईँको अहिले जस्तै मधेसको आँकडा आयो धनुषा जिल्लाको 133 र 100 यो धेरै भास्ट डिफ्रेन्स हो यसले भोलि गएर तपाईँको 10 वर्षपछि होइन यो धेरै खाडल बढ्न गयो भने यसले त लैङ्गिक असन्तुलन वृद्धि हुन्छ र यसले के हुन्छ भने समाजमा तपाईँको छोरी मान्छे जसरी छोरीको रेट बिहा गर्न नै पाउँदैन आइमिन नेपालीले नेपाली छोरीसँग नेपाली केटाले नेपाली केटीसँग बिहा गर्ने रेट नै निकै कम हुने देखिन्छ र यसले के भइरहेछ अर्को फेरि के देख्छु भने अन्तर्जातीय विवाह अन्तर्जातीय विवाह भन्दा पनि अन्तर्राष्ट्रिय विवाह होइन अन्तर्राष्ट्रिय विवाह बढ्दै गइरहेको छ हेर्नुहोस् नेपालमा पनि होइन र यसले चाहिँ समाजलाई एउटा भनौँ विकृति सिर्जना गर्ने पनि देख्छु म अब यसो भनिराख्दाखेरि यो लैङ्गिक अनुपातमा विचलन आउनुको पछाडिका कारणहरू त यहाँले भनिसक्नुभयो जस्तै अब रेमिट्यान्स बितिरहेको छ वैदेशिक रोजगारीमा युवाहरू गइरहेका छन् भनेर दाइजो गर्वबाट नै मधेसी महिलाहरूमा चाहिँ एउटा के भार पर्छ नि आर्थिक भार जस्तै अब दाइजो दिनुपर्छ छोरी जन्मेपछि भनेर दाइजो चाहिँ कारण हो कि होइन यो छोरी जन्माउनुको पछाडि चाहिँ पढाउनु पर्छ उनीहरूलाई दाइजो बिहा गरेर चाहिँ दाइजो धेरै दिनुपर्छ भन्ने पनि त कुराहरू आइरहेको छ त्यो चाहिँ हो कि होइन तपाईँको बुझाइमा के छ होइन यस्तो भयो तपाईँले भन्नुभयो पढाइ जब महिलालाई सक्षम भयो शिक्षित भयो दाइजो अहिले एकदम कम भइरहेछ जस्तै मेरो पालोमा बिहा हुँदा हाम्रो पालोसम्म दाइजो त एकदम कम्पल्सन थियो होइन हाम्रै बिहा दाइजो दिएरै गरिरहेछ तर हाम्रा सन्तानहरूको बिहा दाइजो दिएर गरिरहेको छैनौँ हामी किनभने यो समाजमा चेतना आइसक्यो चेतना किनभने छोरीलाई अब शिक्षा दिनुपर्छ अहिले तपाईँ हेर्नु मधेसमा छोरीलाई मैले हेरेँ यो जग्गा जमिन बेचेर भए पनि होइन डक्टर पढाउने इन्जिनियर पढाउने यो चाहिँ रेन्ट चाहिँ बढ्दै गइरहेको छ होइन अब यो प्रवृत्ति यदि बढ्दै गयो भने त दाइजो निश्चित रूपमा कम हुन्छ र मैले के देखेँ भने पहिला समाजमा जस्तै छोरीको सङ्ख्या पनि बढी दाइजो पनि बढी अहिले छोरीको सङ्ख्या कम दाइजो पनि कम होइन र अर्को शिक्षा सबभन्दा ठुलो कुरो हो शिक्षा जब तपाईँले छोरीलाई स्वावलम्बी बनाउनुहुन्छ शिक्षा दिनुहुन्छ भने दाइजो त स्वतः कम हुँदै गइरहेको छ नि र दाइजो कम हुनुमा फेरि कस्तो छ नि मधेसका छोरीहरू पनि अब तपाईँको कम छैनन् किनभने अहिले अन्तर्जातीय विवाह गर्न थाले छोरीहरूले चुनौती दिन थाल्यो समाजलाई तपाईँ हेर्नुहोस् होइन अन्तर्जातीय विवाह अन्तर्राष्ट्रिय विवाह छोरीहरूमा पनि यो सुरु भइसकेको छ र यसले गर्दा पनि दाइजो त मलाई लाग्छ अब एक्सेप्सनल भइरहेछ अब 2-3 केसलाई हेरेर मधेसको मुख्य समस्यालाई मैले मानेको छैन अहिलेको कन्सेप्टमा तर कस्तो छ भने दाइजो विगतमा थियो र छोरीलाई चाहिँ केही न केही दिनुपर्छ यो त वास्तवमा दिनै पर्छ नि त
तपाईं हामी छोरी हो हामी चाहिँ बाबुको बुवाको घरबाट बिदा हुँदा केही नलिकन किन आउने हाम्रो पनि त त्यहाँ अब भनौँ 20-22 वर्ष हामीले त्यहाँ कन्ट्रिब्युसन गरेका छौँ हामी पनि सन्तान हो केही न केही त आमा बाउले दिनु पर्यो नि त्यो हिसाबले दिनु ठिक छ तर कर गरेर जसरी एक दुईवटा घटना अस्ति मात्रै मैले हेरेका थिएँ एउटा दुलाले सिक्री नदिएर होइन बिहानै क्यान्सल भयो तर फेरि हेर्नुहोस् चेतना त अभिवृद्धि भयो नि त्यसलाई चाहिँ कानुनी प्रक्रियामा त लग्यो नि त्यसकै बुवाले केटीको बुवाले त्यो कति एउटा त समाजमा आयो नि त्यसले सचेतना होइन त्यसैले मलाई लाग्छ दाइजो मात्रै यो कारण होइन जस्तो यो मधेसको कुरा गरिराख्दाखेरि अब यो शिक्षा मात्र पाएर पनि मान्छेको चेतनाको स्तर कम हुने भन्ने चाहिँ होइन एउटा हुन त होला होइन तर त्यसले अब 100% नहुँदैन मान्छेको चेतनाको शिक्षा पाएर मात्र सबै कुरा परिवर्तन भन्छ भने मान्छेको चेतना चाहिँ कतिको शिक्षाले त्यसलाई हेल्प गर्छ अथवा सहयोग गर्न पुग्छ र यो मधेसमै जसरी यो यसरी छोरीलाई गर्भमै भ्रूण हत्या गर्ने जस्ता घटनाहरू आइरहेको छ लैङ्गिक हिंसाका घटनाहरू पनि आइरहेको छ होइन दाइजो नदिएर कति भर्खरै इक्जाम्पल दिनुभयो तपाईँले छैन भनेर दाइजो दिँदाखेरि एउटा लैङ्गिक हिंसाहरू पनि भोग्नु परिरहेको अवस्थामा चाहिँ अब यो हाम्रो समाजमा चेतनाको स्तर चाहिँ कहाँनिर छ यो चेतना तपाईँले ठिक भन्नुभयो शिक्षाले मात्रै चेतना दिँदैन कस्तो हुन्छ ज्ञान र शिक्षामा फरक छ होइन त्यसलाई तपाईँले कसरी लिनुहुन्छ होइन ग्रहण कसरी गर्नुहुन्छ त्यो धेरै ठुलो कुरो चेतना भनेको यो त कन्सियसनेस एउटा कसरी भयो भने कति मान्छे हेर्नुहोस् पढे लेखेर पनि चेतनशील छैन त्यही भन्दैछ अब पढे लेखेको घरमा पनि त लैङ्गिक हिंसा त मान्छे सहनशील रूपमा पढि नै राखेको छ त्यही हो त्यसले अब यसको लागि त अब जस्तै सामाजिक अभियन्ताहरू होइन हाम्रा अधिकार कर्मीहरू त्यस्तै तपाईँको अब यो सांसदहरू मधेसकै तपाईँले कुरा गर्नु भने मधेसवादी दलहरू तर सबभन्दा अफसोस के लाग्छ भने संसदमा तपाईँले कहिले पनि मधेसवादी दलहरूले यी र यस्ता होइन गम्भीर कुराहरूलाई कहिले उठाएको देख्नु भएको छैन किनभने यो राजनीतिक दौपेचले यति यो समाज चाहिँ अल्झिया छ यति यो राजनीतिक दौपेच सत्ताको दौपेचमा यति राजनीति बल्झिया छ जसले गर्दा सामाजिक जुन यी चुनौतीहरू छन् समस्याहरू छन् त्यसमाथि ध्यानै गएको छैन मलाई लाग्छ जब तपाईँको समाजमा ध्यान छैन भने राज्य कसरी तपाईँको अगाडि बढ्न सक्छ कुनै पनि राज्य सम्पन्न हुनका लागि समृद्ध हुनका लागि समाजलाई पनि सम्पन्न गर्नुपर्ने हुन्छ समाज भनेको त मान्छेको समूह हो नि होइन र त्यसमा कस्तो भयो भने हाम्रो एउटा मधेसकै मात्र उदाहरण दिनुपर्दा तपाईँले मधेसकै आज राख्नु भएको छ त्यसैले मैले भने अब अहिले तपाईँले जसरी यो के अरे लैङ्गिक असन्तुलनको कुरा गर्नुभयो कतिजना सांसदज्यूहरूलाई थाहा छ यो एउटा प्रश्न मेरो अर्को कुरो तपाईँको यो जनगणना जुन भएको छ त्यसको चाहिँ आँकडा जुन देखाएको छ जसमा महिलाको सङ्ख्या कम देखाएको छ त्यो विषयमा जानकार कतिजना हुनुहुन्छ अहिले मैले तपाईँलाई भने धनुषा जिल्लाको 133 र 100 मध्य प्रदेशको 118 र 100 यो कतिजना सांसदहरूले बुझ्नु भएको छ र यसको परिणाम भोलि के हुँदैछ खोइ त र यसमा मलाई दुःख के लाग्छ भने कमसेकम महिला सांसदज्यूहरूले यसमा त आवाज उठाउनु पर्यो नि सांसदमा पनि होइन र त्यो समाजमा गएर मधेस प्रदेशमा गएर यो सचेतनामूलक कार्यक्रमहरू खालि अधिकार कर्मी वा एनजिओले भनौँ न यो गैर सरकारी सङ्घ संस्थाहरूले यिनीहरूले त धेरै गरे महिलाहरूलाई चेतनामा अभिवृद्धि गरेका छन् नगरेका होइनन् तर राज्यको दायित्व हो नि सबभन्दा पहिला त राज्यले के गर्दैछ राज्य भनेको के त समाजसँग सम्बन्धित निकाय र समाजको लागि यो सांसदज्यूहरूले या यो पार्टीहरूले गर्नुपर्ने कर्तव्यमा कहीँ पनि अगाडि बढेको म देख्दिनँ यो दुःखद कुरो हो यो मलाई लाग्न थाल्छ अब अहिले त देशमा तीन तहका सरकार छन् होइन जसरी अब छोरीलाई सबल र आत्मनिर्भर गराउन मधेस सरकारले पनि विभिन्न कार्यक्रम घोषणा गरिरहेको छ तर त्यो कार्यान्वयन नै भएको छैन अनि त्यसलाई कार्यान्वयन चाहिँ किन नहुनु र गराउनका लागि चाहिँ के गर्नुपर्छ होइन अब यसमा जस्तै मधेसले सुरु गर्यो बेटी पढाओ बेटी पढाओ होइन अब यसको लागि साइकल वितरणको कार्यक्रम भ्रष्टाचार निश्चित रूपमा अब त्यो पनि एउटा अपवाद आइहाल्यो होइन अब त्यो कस्तो भयो भने समाजमा एकैचोटि परिवर्तनको तपाईँ अपेक्षा गर्न सक्नुहुन्न अब विस्तारित हुन्छ जस्तै मलाई सबभन्दा खुसी के लाग्यो भने छोरीहरू साइकल चलाएर अहिले स्कुलसम्म जान थालेकी छन् होइन यसलाई अब तपाईँले अलिकति सकारात्मक रूपमै लिनुपर्छ भएकै छैन भन्न मिल्दैन केही त पक्कै पनि भएको छ अब यो छोरीको उसमा जस्तै कर्णाली प्रदेशमा पनि भएको छ छोरी जन्मेपछि ऊ गर्ने होइन भत्ताहरू दिने त्यस्तै तपाईँको मधेसमा बिमा गराउने छोरी जन्मेपछि होइन यो
एउटा आकर्षक कार्यक्रमहरू आएको छ तर यसको मेन चुनौती त मैले देखे जब तपाईको महिला र पुरुषको बीचमा यो सम्बन्धको जुन उमेर हुन्छ त्यो उमेरमै जब पुरुषहरू बाहिर छन् भने कसरी यो हुन सक्छ एउटा सबभन्दा ठूलो चुनौती हो अब यसमा एउटा रोजगारीको अवसर सृजना गर्नु हैन अब हामी कहाँ के भइराछ नि वैदेशिक रोजगारको अवसर सृजना भइराछ हेर्नुस् अहिले युरोपियन कन्ट्रीहरूमा पनि यो खोल्या छ हैन वैदेशिक रोजगारको अपर्चुनिटीहरू छ किनभने अब नेपालमा यो सम्भावना नदेखेर हो कि पहिलाका पूर्व मलाई लाग्छ श्रम मन्त्री ज्यूले यो ल्याउनु भएको थियो श्रम मन्त्रालय अन्तर्गत हैन अब यसमा ध्यान दिने कि स्वदेशमा रोजगारीको उत्पादन फेरि पुरुषहरू बढी छन् के रे वैदेशिक रोजगारमा महिलाको तुलनामा र अर्को कुरो के भयो भने अनैतिक सम्बन्धहरू पनि बढ्न गइरहेछ समाजमा यसलाई पनि हामीले मान्नै पर्छ अब यसमा अनैतिक भन्ने कि बायोलोजिकल निड्स भन्ने त्यो पनि आयो अब महिलाको प्रजनन अधिकारको कुरा गर्छौँ हामी होइन अब सुरक्षित प्रजनन अधिकारको जुन हाम्रो आयो 2075 मातृत्व सम्बन्धी कानुन आयो त्यसले के गरिदियो भने तपाईँको यो 27-28 विकसम्मको बच्चालाई गर्भपतन गराउन मिल्ने जबकि चिकित्सकहरूले यसलाई हुँदैन भनेर पनि आवाज उठाए 22 हप्ताभन्दा बढीकोलाई नगराउनु भनेर भनेको थियो तर हाम्रो अधिकारकर्मी महिलाहरूको उसले गर्दा भनौँ न एउटा उहाँहरूले राख्नुभएको प्रस्तावलाई ठिक छ गर्यो तर अब यसले फेरि के जोखिम बढायो महिलाको सुरक्षा यसले भइरहेछ महिलाको सङ्ख्यामा वृद्धि भइरहेको छ कि कम भएको छ त्यो पनि हेर्नुहोस् न तपाईँ फर्टिलिटी रेटमा कम भयो र महिलाको सङ्ख्यामा मधेसमा स्पेसली कम हुनुको कारण अब अन्तिममा भनिदिनुहोस् कि मधेसमा छोरीमाथिको विभेद हटाउन कसले के गर्नुपर्छ मधेसमा छोरीमाथि विभेद हटाउनका लागि एउटा सबभन्दा पहिला त परिवार त्यसको शिक्षित हुनु पर्यो सचेतना हुनु पर्यो त्यसमा अर्को कुरो समाज होइन समाजमा पनि यस प्रकारका सचेतनामूलक कार्यक्रमहरू सामाजिक अभियन्ताहरूले लग्नु पर्यो र सबभन्दा बढी जिम्मेदारी राज्यको हुन्छ होइन अब राज्य भनेको राज्य अन्तर्गत सरकार भयो तीन तहको सरकार छ हामीसँग स्थानीय सरकार प्रदेश सरकार र तपाईँको सङ्घीय सरकार त अब स्थानीय सरकारले सबभन्दा बढी यसमा ध्यान दिनुपर्छ किनभने स्थानीयसँग जोडिएको छ जनजीवनसँग जोडिएको छ त्यसमा चाहिँ यस्तो सचेतनामूलक कार्यक्रमहरू अभिमुखीकरणका कार्यक्रमहरू महिलाको महत्त्व विषयमा प्रकाश पार्ने र सबभन्दा बढी महिलाको सुरक्षाको चुनौती जुन मैले सुरुमै भने त्यसलाई कसरी अब गर्ने कायम गर्ने अब जस्तै अहिले त अब कस्तो भयो भने सुरक्षाको लागि पनि अब सङ्घीय प्रदेशसँग छ यो अधिकार अब मधेस प्रदेशले यसका लागि पनि गरिरहेको छ र यो सुरक्षाको अधिकार भन्नाले महिलाहरूलाई कसरी सुरक्षित राख्ने घरभन्दा बाहिर महिलाहरू गयो भने त्यसलाई त्यो वातावरण कसरी सहज हुन्छ होइन त्यो यदि भयो भने मलाई लाग्छ यो महिलाको फर्टिलिटी रेट जुन अहिले न्यून देखिएको छ त्यो निश्चित रूपमा मलाई लाग्छ सन्तुलित हुन सक्छ हस् धन्यवाद थ्याङ्क यू सो मच उहाँ हुनुहुन्थ्यो सत्यनिरूपण तथा मेलमिलाप आयोगकी पूर्व सदस्य एवं त्रिभुवन विश्वविद्यालयकी उप प्राध्यापक मञ्चला झा आज हामीले उहाँसँग मधेसमा व्याप्त छोरीमाथिको विभेद र छोरी जन्माउने नचाहने प्रवृत्तिको विकास हुँदै गरेको बारे कुरा गर्यौं